Catherine Mayra Sony, the Pad the Hiran Vice. So was in Provasan Pazuka is video Dora, Ota Tele DAScom, Ota Printer, sir, Dotmatic Sprinter, where you open by Rekosina, Isma Hamile Yamata, Yam Isco, on up button Yanera Unsa, you on up the Rapani by Rekosina, Power Lagaira. On power, I mean on up Gorekasu, Veta, Punipin light I recusina. About hero is like open Goreki Sosomisia. अनि यो खोलि सकेपछि हामी हेर्ने छौ यहाँ नेर यो प्राइमरी सेक्सन हो र यो सेकेन्डरी सेक्सन हो र यो पावर सप्लाई हो पावर सप्लाईको यो पुरै बोर्ड प्राइमरी सेक्सनमा पर्दछ र यो चाहिँ सेकेन्डरी सेक्सन अथवा लजिकल बोर्ड यो चाहिँ लजिकल बोर्ड भनेर भन्छ यो पीसी पावर बोर्ड भनेर भन्छ अब हामी यहाँ नेर हेर्ने छौ कि यसमा सबैभन्दा पहिले त हामीले यो प्लग सम्म यो पावर प्लग यहाँ सम्म पावर आएको छ कि नै त्यो हेर्ने छ पावर अन गर्ने छु त्यसपछि भोल्टेज हेर्ने छु मैले ओके यहाँ सम्म भोल्टेज आइपुगेको छ अब चाहिँ अगाडि के समस्या हामी हेर्ने छौ ओके फेरि मैले यसको बोर्डलाई निकालेको छु अनि बोर्डलाई निकालिसकेपछि अब हामी यसको यो पावर बोर्डमा के समस्या छ हामी चेक गर्ने छौ मैले पावर अन गरेको छु अनि अब चाहिँ यहाँ नेर तपाईको प्रोजेक्टिभ फायर लागेको हुन्छ एकदमै केयरफुल हुनु होला म फेरि पनि भने तपाईलाई यो पावर सप्लाई तपाई जब काम गर्दै हुनुहुन्छ एकदमै केयरफुल तपाई मेटलको सामान प्रयोग नगर्नु सकेसम्म ग्लोभ्स पनि लगाउँदा हुन्छ पनि टच भइहाल्यो भने तपाई बस्न पाउनुहुन्छ करेन्टबाट यनेर बिजेक्टिफायर हुन्छ यो चारवटा डायोड लागेको छ यहाँ यसले चाहिँ एसी लाई डीसी बनाउने काम गर्छ एसी करेन्टलाई अब यो एसी करेन्ट डीसी भइसकेपछि त्यसपछि यो यनेर मोसफेट लागेको छ यो मोसफेट द्वारा फिल्टर भएर यो चाहिँ ट्रान्सफर्मरमा आउने गर्दछ र मैले यहाँ चेक गरे त यहाँ ट्रान्सफर्मर सम्म यसमा भोल्टेज आइ सकेको छ र मैले मल्टिमिटरलाई र यो लाइनिङमा छ जुन यो के हो त भनेपछि यो ट्रान्सफर्मरको लेगहरु हो यता तपाई देख्न सक्नुहुन्छ यहाँ चार लेगहरु हुन्छ यतातिर र यतातिर दुईवटा लेग छ यो ट्रान्सफर्मरले यसमा पनि दुईवटा सेक्सन हुने गर्दछ यो बोर्डमा प्राइमरी अनि सेकेन्डरी यो बीचबाट यो यो लाइनले यो बीचबाट यो लाइनले चाहिँ यसलाई छुट्याउने गर्दछ यो प्राइमरी हो यो सेकेन्डरी प्राइमरीबाट सेकेन्डरीमा भोल्टेज आउँदाखेरि यो ट्रान्सफर्मर भएर आउने गर्दछ
तो यहाँ मैले जब चेक गर्छु यहाँ तो यहाँ सम्म करेन्ट एकदमै के छ त ओके छ 12 वोल्ट को सप्लाई यसले पाएको छ यसरी चेक गर्दा खेरि 12 वोल्ट समथिङ लगभग राम्रो भोल्टेज आएको छ यहाँ भन्दा यता चाहिँ भोल्टेज आएको छैन त्यसो त भोल्टेज आएको छैन तपाई देख्न सक्नुहुन्छ यो प्रिन्टर जुन छ यसले जति पनि सप्लाईहरू बनाएको छ जति पनि यसमा कम्पोनेन्टहरू बनाएको छ आफ्नै किसिमले बनाएको छ र यसको पार्ट्सहरू बजारमा पाउन एकदमै कम चान्स हुन्छ त्यो कारणले चाहिँ यसलाई कम्पोनेन्ट्स कुनै पनि कम्पोनेन्ट्स या लेयर चेन्ज गर्न भन्दा यो बोर्डलाई नै के गर्छ तपाईहरु कम्पनीसँग सम्पर्क गर्नुभयो भने यो बोर्ड पाउँछ पीसीबी बोर्ड और सप्लाई बोर्ड र यो बोर्डलाई चेन्ज गर्दिनुस् र यसको समस्या समाधान हुन्छ मेरो व्हाट्सएप च्यानललाई लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला धन्यवाद